जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, एक नंबर प्रदेश फौजी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको फौजी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र प्रहरी गतिविधि सम्बन्धी समाचारका साथै कार्यक्रमको दोस्रो खण्डमा कोभिड-19 विरुद्ध नेपाल प्रहरीको सक्रियता सम्बन्धी तयार पारिएको एक वृत्तचित्र लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। धनकुटाको शहीद भूमि गाउँपालिका 5 घर भई मोरङको सुन्दर हरिचा नगरपालिका 5 डेरा गरी बस्ने 24 वर्षीय इमान राई नियन्त्रित लौसद गाँजासहित पक्राउ परेका छन्। राईले सिटी सफारीको प्रयोग गरी गाँजाको ओसार पसार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलले राईलाई 7 केजी 984 ग्राम गाँजासहित सुन्दर हरिचा नगरपालिका 5 गत शनिबार पक्राउ गरेको हो। को 1/79-85 नम्बरको सिटी सफारीमा सवार रहेका राईलाई रोकेर चेक जाँच गर्ने क्रममा उक्त परिणामको लौसद गाँजा बरामद भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। पक्राउ परेका राईको सम्बन्धमा थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको उक्त कार्यालयले जनाएको छ। यो साता झापा र सुनसरीका 2 स्थानबाट नियन्त्रित लौसद ब्राउन सुगरको ओसार पसरमा संलग्न रहेका 2 महिलासहित 7 पक्राउ परेका छन्। गत आइतबार झापाको गौरीगञ्ज नगरपालिका 1 लागौसद ब्राउन सुगर सहित दमक नगरपालिका 1 की 34 वर्षीय मन्जु धिमाल र 25 वर्षीय विमला धिमाल पक्राउ परेका हुन्। धिमाल दएको 7.44 ग्राम 300 मिलिग्राम लागौसद ब्राउन सुगर बरामद भएको थियो। लागौसदको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गौरीगञ्जबाट खटिएको प्रहरी टोलीले गौरीगञ्ज गाउँपालिका 4 खजुर गाछीबाट पक्राउ गरेको हो। पक्राउ परेका 2 जनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय गौरीगञ्जबाट थप अनुसन्धान तथा कानुनी कारवाही प्रक्रिया भइरहेको छ। यसै गरी सुनसरीको इनरुवा नगरपालिका 4 लागौसद ब्राउन सुगरसहित 5 पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा हनुमाननगर कङ्कालिनी 14 20 वर्षीय अमोद कुमार यादव, सप्तरी तिलाठी कोलारी 4 20 वर्षीय इनर कुमार मुखिया र 19 वर्षीय रमेश मुखिया, सप्तरी रामपुर मलहनिया 14 24 वर्षीय विनोद कुमार कामत तथा कार चालक तिलाठी कोलारी 4 22 वर्षीय फुलकुमार मुखिया रहेका छन्। लागौसदको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाका आधारमा लागौसद नियन्त्रण ब्युरो विराटनगर र जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको 2/14-61/45 नम्बरको कारलाई रोकी चेक जाँच गर्ने क्रममा उनीहरूको 7.130 ग्राम लागौसद ब्राउन सुगर फेला परेको थियो। लागौसद सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सुनसरीले थप अनुसन्धान गरिरहेको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। संगठन प्रमुख प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कर्तव्य पालनाको सिलसिलामा विनम्र बन्न तर कमजोर नबन्न निर्देशन दिनुभएको छ। गत बुधबार 1 प्रदेश प्रहरी कार्यालय विराटनगरको अवलोकन भ्रमणको क्रममा 1 प्रदेश प्रहरी प्रमुख तथा 14 जिल्लाका प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुहुँदै उहाँले उक्त कुरा बताउनु भएको हो। प्रहरी कर्मचारीहरूको आचार संहिता सम्बन्धी कार्यादेश 2077 अक्षरश पालना गर्दै नागरिक मैत्री प्रहरीको अवधारणा अनुसार हरेक क्षेत्रका व्यक्तित्वसँग समन्वय गरी नागरिकलाई छिटो छरितो एवं पारदर्शी प्रहरी सेवा उपलब्ध गराउने कार्यमा दत्त चित्त भएर लागि पर्न तथा शून्य सहनशीलताको अक्षरश पालना गर्दै विविध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी अनुसन्धान पद्धतिलाई प्रविधि मैत्री प्रमाण र परिणाममुखी अनुसन्धान पद्धतिबाट आम नागरिकहरूलाई प्रत्याभूत हुने गरीको सुरक्षा व्यवस्था मिलाउन तथा विविध अपराधी घटनाहरू नियन्त्रणमा बहुआयामिक तरिकाबाट कार्य गर्दै थप सशक्त रूपमा कारवाही गर्न निर्देशन दिनुभयो। अवलोकन भ्रमणकै क्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले
एक नंबर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र प्रदेश का 14 जिला का प्रहरी प्रमुखसँग अन्तःक्रिया समेत गर्नु भएको थियो। प्रहरी कार्यालय का प्रमुखहरूले आफ्नो जिल्ला को बारे में प्रस्तुतिकरण गरेका थिए भने एक नंबर प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महासचिव अरुण कुमार बिसीले समग्र प्रदेश को बारे में प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरण पश्चात प्रहरी प्रमुखलाई निर्देशन दिनुहुँदै प्रहरी महासचिव थापा छेत्रीले फरार अपराधीहरूको खोजतलास र पक्राउ गर्न पुराना पेन्डिङ अपराधका मुद्दाहरूलाई प्राथमिकतामा राखी फर्चुट गर्न र हिरासत व्यवस्थापनतर्फ विशेष ध्यान दिनका साथै लागौसत ओसार पसार रोकथाम तथा नियन्त्रण गर्नतर्फ विशेष चनाखो हुन र महिला तथा बालबालिकामाथि हुने हरेक घटनालाई गम्भीरतापूर्वक लिन समेत निर्देशन दिनुभयो। उहाँले कुनै पनि नागरिकलाई बिना झन्झट प्रहरी सेवा प्राप्त गर्ने वातावरण बनाउने, नागरिक सहायता कक्षलाई अझ प्रभावकारी बनाउने, कन्ट्रोलमा खटिने प्रहरी कर्मचारीहरूले नागरिकहरूको शिष्ट व्यवहार गर्न समेत निर्देशन दिनुभयो। यसका साथै वर्षातको समय भएकोले बाढी पहिरो डुबान लगायतका घटना हुने भएकोले उद्धार टोली र उद्धार सामग्रीहरूसहित तयारी अवस्थामा रहन तथा COVID-19 को रोकथाम तथा नियन्त्रणतर्फ विशेष ध्यान दिई प्रहरी परिचालन गर्न समेत निर्देशन दिनुभयो। प्रहरी महासचिव थापाले एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारी तथा प्रशिक्षणार्थीहरू समेतलाई निर्देशन दिनुभएको थियो। नवनिर्मित जिल्ला प्रहरी कार्यालय सुनसरीको कार्यालय भवन तथा आवास गृहको उद्घाटन गरिएको छ। गत बिहीबार संगठन प्रमुख प्रहरी महासचिव शैलेश थापा छेत्रीले उक्त भवनको समुद्घाटन गर्नुभएको हो। भवनको समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्रहरी महासचिव थापाले शान्ति सुरक्षा सबैको साझा जिम्मेवारी रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै उहाँले भवन आफैमा सबै चिज नभएको प्रष्ट पार्दै नयाँ भवन सँगसँगै कार्यरत प्रहरी कर्मचारीहरूमा नयाँ सोच र धारणा आउनुपर्ने तथा रूपान्तरण हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। हामी मनकले गाली खान्छौँ, गाउँघरतिर उखान्छ, कान्छी बुहारीले सबैभन्दा धेरै काम गर्छ र ससुरा बाजेको गाली पनि खान्छ, हामी त्यो भूमिकामा छौँ। त्यस कारण यहाँहरूले गर्ने गाली हामी त्यसलाई स्नेहको रूपमा ग्रहण गरिरहेछौँ। त्यो गाली कहाँनिर चाहिँ रिफ्लेक्ट गर्दैन भने जब कोही मान्छे आपद विपदमा हुन्छ प्राथमिकताको हिसाबले उसले सबैभन्दा पहिला गुहार्ने भनेको आफ्नो भगवान भेट्छ। धार्मिक दृष्टिकोणले उसले आफ्नो भगवान गुहार्छ र मलाई के चाहिँ ख्याल छ भने कलियुगमा भगवान सशरीर उपस्थित हुने सम्भावना छैन। त्यसपछि आपद परेको बेलामा उसले गुहार्ने अर्को नजिकको आफन्त भनेको आमा बुवा रहेछ। आमा बुवा आफै अप्ठ्यारोमा हुनुहुन्छ, त्यस्तो बेलामा उहाँहरूले गर्न सक्ने सहयोग पनि हुन सक्दो रहेछ। त्यसपछि उहाँहरूले गर्ने गुजारा अथवा गुहार भनेको हामी त्यसलाई म्यान इन ब्लू भन्छौँ अथवा सुरक्षाकर्मी भन्छौँ अथवा प्रहरी कर्मचारी भन्छौँ, उहाँहरूलाई गुहार दिनुहुँदो रहेछ। मलाई गौरव कुन मानेमा लाग्छ भने जहाँ भगवान्को उपस्थिति सम्भव छैन, जहाँ आमा बाबुबाट आपतमा मोक्ष दिलाउने सम्भावना छैन, त्यो बेलामा बोलाइने नाम पुलिस हो र त्यो पुलिसको वर्दी मैले लगाएको छु र मेरा कर्मचारीहरूले लगाएको छन्। त्यसकारण हामी एउटा यस्तो पेसामा छौँ जसले तपाईँलाई पैसा कति दिन्छ त मलाई थाहा छैन, तर सेल्फ सेटिस्फ्याक्सन दिन्छ। मसँग रिटायर भएपछि मेरा नाति नातिनालाई सुनाउनको निम्ति यति मनकीय सकारात्मक कथाहरू हुन्छन् नि, त्यो कथाको निम्ति म अघि मेयरज्यूले भनेको जस्तै सबै आम नागरिकलाई पुलिसमा जागिर खानको निम्ति अनुरोध गर्छु। हामीले विज्ञापन गरिरहेको छैनौँ, विज्ञापन नगर्दा नगर्दै पनि हामी कहाँ यति धेरै पुलिसमा जागिर खान लालायित मान्छेहरू आउनुहुन्छ नि, त्यही यो पेसाको कदर हो जस्तो मलाई लाग्छ। यहाँ जसले प्रहरी कर्मचारी मित्रहरूले मलाई सुनिरहनु भएको छ, म तपाईँहरूबाट के अपेक्षा गर्छु भने यो भवनले दिने सेवा यो भवन जस्तै सुन्दर हुनु जरुरी छ। प्रहरी कर्मचारीहरूले जे जस्ता काम कारवाही गरिरहेछन् म सङ्गठन प्रमुखको हैसियतले त्यो गौरव गर्न लायक छ नै भन्छु। कार्यक्रममा प्रमुख अतिथि प्रहरी महासचिव थापाले भवन निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको थियो।
कार्यक्रम में बोलते सुनसरी जिला का प्रमुख जिला अधिकारी उमेश ढकाल ने उचित वासस्थान को भरपर्दो व्यवस्था बिना नई काम कारवाही गरिएको जिला प्रहरी कार्यालय सुनसरी ने सुरक्षित वासस्थान प्राप्त भए संगसंगे अब थप हौसला का साथ काम कारवाही करने र विविध अपराधी घटना नियंत्रण में थप बल पुग्ने धारणा व्यक्त गर्नुभएको थियो। म्यानुअल पुलिसिङ अब बिस्तारै चल्दैन, यो टेक्नोलोजीमा आधारित पुलिसिङ हुनुपर्छ। यो अरू देशहरूले आफ्नो साथ भेटिसकेका छन्, हामी पछि पर्छौँ। त्यो अपराध नियन्त्रण, ट्राफिक नियन्त्रण, शान्ति सुरक्षा भन्ने कुराहरू जटिल भइसकेको छ। त्यसले गर्दा चाहिँ यसलाई बेलैमा ध्यान दिनुपर्ने आवश्यकता पनि छ। हामीले पटक पटक कुराहरू मैले पनि विभिन्न फोरममा हामीले उठाएका विषयवस्तुहरू हुन्छ। त्यसले यो म्यानुअल पुलिसिङ भन्दा म्यानुअलमा खर्च गरे भन्दा टेक्नोलोजीमा खर्च गर्नु आवश्यक भइसकेको छ। युगमा बिस्तारै यसमा जानुपर्ने आवश्यकता देखिन्छ जिल्लाको अनुभव भन्ने। त्यसले गर्दा चाहिँ यो पनि अगाडि बढ्दै जाओस्, आफ्नो साथ गर्दैछ डिपार्टमेन्टले, टेक्नोलोजीलाई बिस्तारै बिस्तारै गर्दैछ। आशा गरौँ यो दिनमा यी कुराहरू चाहिँ अझ राम्रो र एउटा चाहिँ अपराध अनुसन्धानलाई हामीले चाहिँ टेक्नोलोजी बेस बनाई बनाउँदै गयौँ भनेदेखि त्यसले गर्दा सहजता र अपराधीसम्म पुग्ने हाम्रो चाहिँ पहुँचको स्थितिलाई चाहिँ अझ सुदृढ बनाउँछ। यो कुराहरूमा म एउटा चाहिँ यो कुरा पनि राख्न चाहे आज गरिब मानिसहरूको उपस्थिति छ। जिल्लाको कुरा गर्दा सुनसरी जिल्लामा हामी राजनीतिक दलहरू स्थानीय तहका सम्पूर्ण यहाँ पदाधिकारी पनि हुनुहुन्छ। हाम्रो असाध्यै राम्रो समन्वय छ, जिल्ला सुरक्षा समितिको समन्वय सहकार्य सहजीकरण कुराहरूमा असाध्यै ध्यान दिन्छौँ। स्थानीय तहका निर्णयहरू कार्यान्वयन गर्ने कुरादेखि लिएर स्थानीय तहलाई आफ्नो काम कार्यमा हाम्रो सुरक्षाको सहयोगदेखि लिएर विभिन्न सहजता समन्वय कामहरू हामी गरिरहेकै छौँ। उहाँसँग हाम्रो सम्बन्ध असाध्यै राम्रो छ, सुमधुर छ। उहाँले हामीलाई विभिन्न कुराहरूमा सहयोग पनि गर्नुभएको छ। यो जति पनि हाम्रा चाहिँ भौतिक पूर्वाधारदेखि लिएर विभिन्न कुराहरूमा उहाँको सहयोग पनि र हामी प्रशंसा गर्नुपर्छ। मेरो चाहिँ अब यो हुनुहुन्छ असाध्यै सहयोग गर्ने जिल्ला अधिकारीलाई र युनिटलाई सहयोग गर्ने उहाँहरूको असाध्यै राम्रो सहयोग पनि छ। हाम्रो सुनसरी जिल्लामा कुरा गर्दा तिन चारवटा कुराहरू पनि महत्त्वपूर्ण देखेँ मैले छ महिनाको दौरानमा म यहाँ जिल्लामा आएको। यो लागु औषधको नियन्त्रण, लागु औषधको असाध्यै बढी देखिरहेको छु मैले। जाँदादेखि लिएर विभिन्न किसिमको औषधको प्रकारको कुराहरू गर्ने भने हरेक दिन भेटि हामीले चाहिँ पक्राउ गरिरहेको स्थिति, जफत गरिरहेको स्थिति यो देखिन्छ। यो भनेको यहाँ केही न केही यो लागु औषधको कुराहरू असाध्यै समाजमा धेरै आक्रान्त बनाएको छ जस्तो लाग्छ। ती परिस्थितिमा पनि अब एउटा चाहिँ सुनसरीको प्रहरीले एउटा चाहिँ कामहरू राम्रो कामहरू गरिरहेको छ, यसलाई अझै हामीले प्रभावकारी रूपमा परिलानुपर्ने आवश्यक छ। यसै गरी इन्द्र नगरपालिकाका प्रमुख राजन मेहताले विकास निर्माणको पहिलो आधार भनेकै शान्ति सुरक्षा रहेको हुँदा आन्तरिक शान्ति सुरक्षाको प्रमुख जिम्मेवार रहेको नेपाल प्रहरी साधन स्रोतले सम्पन्न भएमा मात्र जनचाहना बमोजिमको सुरक्षा प्रदान गर्न सक्ने हुँदा यस्ता किसिमका सुविधा सम्पन्न नवनिर्मित भवनहरूले केही हदसम्म सहयोग गर्ने बताउनुभयो। हिजोभन्दा आज मैले देखिरहेछु प्रहरी सङ्गठनलाई मैले निकै नजिकबाट निहालेको छु। मैले आफ्नो ओहदा दर्जाले क्षमताले भ्यासम्मको सहयोग गर्छु, किनभने यी सोझा नेपाली जनतालाई अझै पनि नेपाल प्रहरीलाई देखेपछि धेरै आश जागेर आउँछ। सुरक्षाको सवालमा, दैनिक जीवनयापनको सवालमा प्रहरीले अहोरात र नेपाली जनताको लागि हाम्रो लागि जुन सेवा गरिरहेछ त्यसलाई देखेर म प्रहरीसँग निकै नजिक हुन खोज्छु र आफूले गरेको सहयोग सदैव गर्छु। एउटा लामो इतिहास छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नेपाल प्रहरीको, त्यस कारणले चाहिँ यसलाई अझै सशक्त तरिकाले अझै सुधारेर अझै इनर्जेटिक पब्लिकहरूलाई, युवाहरूलाई प्रहरी पेसातर्फ आकर्षण गर्ने खालका कार्यक्रमहरू नेपाल प्रहरीले लागु गरेको छ कि छैन मैले त देखेको छैन। म सामान्यतया इन्डियन च्यानलहरू हेर्दाखेरि त्यहाँनिर आउनुहोस्, हिन्दीमा आउनुहोस्, इन्डियन आर्मीमा जागिर खानुहोस्, आर्मी यस्तो हो भनेर एडभर्टाइजहरू दिइरहेको हुन्छ। त्यहाँ आइपिएसका ब्याचको लागि, एक्जामको लागि तपाईँलाई टिभीमा एडभर्टाइज दिइरहेको हुन्छ, प्रहरी यस्तो हो, यो प्रहरी यस्तो हो भनेर। हाम्रो नेपालमा हामीले चाहिँ आउनुहोस् प्रहरीमा जागिर खानुहोस् भनेर आजसम्म हामीले त्यस्तो किसिमको विज्ञापनै दिएको छैनौँ। जनता आफै मन लाग्यो भने प्रहरीमा भर्ना हुन जाने, मन लागेन नजाने। अहिलेको युवाहरूलाई नेपाल प्रहरीमा जागिर खानलाई आकर्षित गर्नलाई कस्तो किसिमको प्रोग्राम ल्याउनुपर्छ हजुरबाटै हुन्छ। आइजिपी साहबले चाहिँ नेपाल सरकारमा पेस गर्नुपर्छ यो।
एउटा नयाँ काम त गरिदिनु पर्यो आइजी हिसाबले लु आउनुस् त नेपाल प्रहरीमा जाहिर खानु कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै एक नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महासचिव अरुण कुमार विसीले भौतिक पूर्वाधारको अभाव र अपर्याप्तताले प्रहरी सेवाका कार्यहरूमा प्रत्यक्ष असर पर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भए सँगसँगै नागरिक सेवामा अब विगतका दिनहरूभन्दा प्रभावकारी ढङ्गले अगाडि बढ्न नवनिर्मित भवनको योगदान रहने विश्वास व्यक्त गर्नुभयो 24 घन्टा ड्युटीमा रहनुपर्ने प्रहरी कर्मचारीहरूलाई यस्ता भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै थप जोस र ऊर्जाका साथ प्रहरी काम कारवाही गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो भौतिक पूर्वाधारमा आत्मनिर्भर हुने भौतिक पूर्वाधारको विकास तथा विस्तार गर्ने नेपाल प्रहरी संगठनको लक्ष्य अनुरूप यस जिल्ला प्रहरी कार्यालय सुनसरीको भवन निर्माणका लागि करिब 12 करोड 6 लाख अन्दाजी मूल्य इस्टिमेट भएकोमा 9 करोड 35 लाख लागतमा यस जिल्ला प्रहरी कार्यालय भवन लगायत अन्य भवनहरू निर्माण भएको म जानकारी गराउन चाहन्छु यस नवनिर्मित भवनबाट सर्वसाधारणले सहजताका साथ सेवा सुविधा प्राप्त गर्न सक्ने वातावरणको सिर्जना हुनुको साथै प्रहरी कार्य क्षमतामा अभिवृद्धि भई दैनिक प्रहरी कार्यहरू सर्भिस डेलिभरीका कुराहरू सहज ढङ्गले सम्पादन हुने र सर्वसाधारण सेवाग्राहीहरूले सर्वसुलभ तरफबाट प्रहरी सेवा पाउने कुरा उपस्थित सबैमा म विश्वास दिलाउन चाहन्छु भौतिक पूर्वाधार बिना दैनिक प्रहरी सेवाका कार्यहरूमा प्रत्यक्ष असर पर्ने समयको पालना नहुने जस्ता समस्याका बावजुद पनि यस कार्यबाट सेवाहरू उपलब्ध भइरहेको भए तापनि यस नवनिर्मित भवनको प्रयोगले प्रहरी कार्य र प्रहरी कर्मचारीको मनोबल तथा कार्यक्षमतामा अभिवृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु भवन भएर मात्र सुविधा सम्पन्न नहुने यसलाई समुचित व्यवस्थापन गर्न जरुरी हुन्छ त्यसैले सरसफाई मर्मत सम्भार लेआउट लगायतका अन्य व्यवस्थापनमा उच्चतम देखरेख गर्ने जिम्मेवारी एवं दायित्व कागज प्रहरी सबै कर्मचारीहरूको हुन आउने हुँदा उच्चतम देखरेखको लागि समेत यसै अवसरमा म यस कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूमा म ध्यानाकर्षण गराउन चाहन्छु जिल्ला प्रहरी कार्यालय सुनसरीको 2.5 तल्ले कार्यालय भवन तथा 3 तल्ले आवास गृह 9,70,72,320 रुपियाँको कुल लागतमा निर्माण सम्पन्न भएको हो उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू नागरिक समाजका प्रतिनिधिहरू विभिन्न महिला सञ्जाल संस्थाका प्रमुख तथा प्रतिनिधिहरू सञ्चारकर्मीहरूका साथसाथै स्थानीयवासीहरूको उपस्थिति रहेको थियो दर्शकबिन कार्यक्रमको 2 खण्डमा प्रस्तुत छ COVID-19 विरुद्ध नेपाल प्रहरीको सक्रियता सम्बन्धी तयार पाइएको एक वृत्तचित्र फलफुल हुँदा पनि छोपेर राखिदिने हुँदैन छैन सक्यो भने घर फर्काइदिने हामीलाई त्यतिसम्म गरेको छ होइन सँगैमा सन्तानकै मान्छेहरू पनि नचिन्ने मैले आफूलाई नयाँ जीवन पाएको अनुभव गरेको छु यो कोरोना कोभिड यसलाई ख्याल नगरौँ जीवन भनेको के पनि रहेन छ यो जुनसुकै बेला जे पनि हुनसक्छ त्यसको लागि पनि तयार हुनुपर्ने रहेछ यो सार्स कोरोना भाइरस 2 जुन चाहिँ भ्यारियन्ट्सहरू देखाएको छ नि अल्फा बेटा डेल्टा कप्पा नेपालमा देखाएको छ होइन ऊ यो भेरिएन्ट भने के हो भन्दाखेरि कुनै पनि भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जब सर्छ नि त्यतिखेर भाइरसले आफ्नो अनुवांशिक तत्त्व भनौँ न अहिलेको यो सार्स कोरोना भाइरस 2 चाहिँ आरएनए भाइरस भन्छ नि होइन हो त्यो आरएनएमा चाहिँ उसको जेनेटिक जुन चाहिँ सिक्वेन्स हुन्छ नि त्यसमा चाहिँ उसले चेन्ज ल्याउँछ भनेपछि म्युटेसन हुन्छ हो त्यो म्युटेसन भएको जुन प्रजाति हुन्छ नि यो भाइरसको त्यसलाई चाहिँ हामी कोरोना
महामारीको दोस्रो लहर नियन्त्रणमा नआउँदै दैनिक थपिने संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेकाले तेस्रो लहरको जोखिम निम्त्याउने खतरा बढेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणको लागि नेपाल सरकार गृह मन्त्रालयको प्रत्यक्ष निर्देशन अनुसार नेपाल प्रहरीले अग्रपंक्तिमा रही नेपाल सरकारको नीति तथा निर्देशनहरू देशभर कार्यान्वयन गराउँदै आइरहेको छ। जनसमुदायमा संक्रमण फैलिन नदिन नेपाल प्रहरीले आफ्ना मातहतका प्रहरी कार्यालयलाई परिस्थिति अनुरूप निर्देशन दिई आफ्नो प्रदेशभरि विभिन्न जनचेतनामूलक कार्यक्रम तथा सचेतना अभियानहरू सञ्चालन गर्दै जनस्तरसम्म कोविड 19 सम्बन्धी सुरक्षा सावधानी अपनाउन आह्वान गर्दै आइरहेको छ। यदि कसैलाई सामान्य सिम्टम छ त्यस्तो छ भन्दै कोरोना जाँच गराउनु पर्यो र दोस्रो कुरो तपाईँको यदि बिरामी कोही ऊ भयो शङ्का लाग्यो भने कोरोना जाँच गरायो। यदि तपाईँको चाहिँ काहीँ केही जानु पर्यो भन्दै भिडभाडहरू नगर्ने अनि भिडभाडहरूबाट बच्ने सकेसम्म बिहे भोजहरू यस्तोहरूबाट चाहिँ अहिले पनि जोगिने किनभने कोरोनाको पुरै ऊ भइसकेको छैन। त्यही कारणले गर्दा कुनै पनि बेला यो तेस्रो लहर आउन सक्ने भयो र यो तेस्रो लहर कहाँ कुनै कुन ठाउँबाट उम्रिन्छ यहाँ हामीहरूकै भन्ने पनि तपाईँको जहाँ भिडभाड हुन्छ जहाँ हुन्छ कहाँबाट फैलिन्छ भन्ने पनि निश्चित त भएन। त्यही कारणले गर्दाखेरि अहिले पनि डिस्टेन्स मेन्टेन गर्ने, अहिले पनि हजुरको चाहिँ मास्क जहिले पनि लगाउने अनि त्यसपछि सेनिटाइजरहरू युज गर्ने, बेला बेलामा हात धुने, त्यही कुरालाई एकदमै जतिखेर पनि के भन्ने अवलम्बन गर्नु पर्यो। त्यो भएपछि हामी यसबाट बच्न सक्छौँ। समुदायबाट पूर्ण रूपमा समाप्त नहुन्जेल आफ्नो रूप परिवर्तन गरी संक्रमण फैलाइरहनु नै भाइरसको प्रकृति हो। निषेधाज्ञा हट्दै गएपछि जनस्वास्थ्य नियम उल्लङ्घन गर्ने क्रम पनि बढ्दै गएकोले पछिल्लो समय तुलनात्मक रूपमा अस्पतालहरूमा संक्रमितहरूको संख्या समेत बढेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। साथै संक्रमण बढ्दै गएमा अबका दिन चुनौतीपूर्ण हुन सक्ने अवस्थालाई मध्यनजर गरी अस्पतालहरूमा बेड, अक्सिजन, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री तयारी अवस्थामा राख्न समेत आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले निजीसँग सहकार्य गरेर पनि स्वास्थ्य मन्त्रालयले देशभरि अक्सिजन, आइसियु बेड, भेन्टिलेटरहरूको व्यवस्था चाहिँ पहिलेको भन्दा अझै बेटर भएको छ र यसले हामीलाई तेस्रो वेभको तयारीमा रहनलाई सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। कोरोना संक्रमित कोभिड 19 विरुद्धको लडाइँमा नेपाल प्रहरीको भूमिकालाई हामीले नकार्न सक्दैनौँ। स्वास्थ्यकर्मी र नेपाल प्रहरीहरू फ्रन्ट पेजमा बसेर पहिलो संक्रमण, दोस्रो संक्रमणमा हामी सहकार्य गर्यौं र तेस्रो संक्रमणमा पनि हामी नेपाल प्रहरीसँग सहकार्य गरेर अगाडि बढ्ने उद्देश्यका साथ खजुरा गाउँपालिका तेस्रो भेरिएन्ट विरुद्धको लडाईँमा तयारी अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भनी सचेत गराइरहँदा सर्वसाधारणले भने स्वास्थ्य सावधानी अपनाउन व्यवस्था गरिरहेका छन्। भौतिक दूरी कायम गर्ने र पूर्ण रूपमा खोप नलगाउन्जेल कोरोना संक्रमण दर घट्दैन, साथै खोप लगाउँदैमा कोरोना संक्रमण नहुने भन्ने हुँदैन। खोप लगाएका व्यक्तिले भ्रममा परेर मास्क, सेनिटाइजर, साबुन पानीले हात नधुने, सामाजिक दूरी सही रूपमा कायम नगर्दा खोपको पहुँच नपुगेको व्यक्ति झन जोखिममा परिरहेका छन् भने हजारौं मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाइसकेका छन्। सबैलाई दुःख परे हुन्छ, दुःखको घडीमा आफन्तहरू एकदम भावविभोर भएर बसिराख्नु भएको हुन्छ, उहाँहरूले त्यो सबलाई छुन खोज्ने, अङ्गल मार्ने, हेर्नु मुख हेरौँ भनेर त्यो डेड बडी ब्यागबाट खोतालिने जस्तो गर्न खोज्ने त्यस्तो गर्नुहुन्थ्यो। त्यो बेला चाहिँ अब हामीहरूले कोभिडको डेड बडी म्यानेजमेन्ट प्रोटोकल बमोजिम चाहिँ अब आफ्नो सेफ्टी र उहाँहरूको सेफ्टी र त्यो कोभिड 19 प्रोटोकल म्यानेज गर्न चाहिँ अलिक कठिन भएको थियो, तर पनि हामीले त्यो कुनै पनि कम्प्रोमाइज नगरिकन प्रोटोकललाई चाहिँ फलो गरेको थियो।
नयाँ नयाँ भेरिएन्टले गर्दा पहिले भन्दा अझ जोखिम बढेको हुँदा सम्पूर्ण नागरिक सतर्क भई स्वास्थ्य सावधानी अपनाउन नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। संक्रमणको जोखिम बढिरहेको अवस्थामा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न र सम्भावित तेस्रो लहरको चुनौतीपूर्ण अवस्थाबाट बच्न स्वयं तपाईँ हामी संवेदनशील भई जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालन गरौँ। पहिलो लहरमा जब मलाई कोरोना समात्यो, अब 15-16 दिनपछि मेरो रिपोर्ट चाहिँ नेगेटिभ आयो होइन। अब त्यस आइसकेपछि अब त्यसको खुसीको त सीमा नै रहेन होइन। र यो जीवन भन्ने कुरो के पनि रहेनछ, यो जुनसुकै बेला जे पनि हुनसक्छ, त्यसको लागि पनि तयार हुनुपर्ने रहेछ। अहिले थर्ड भेरिएन्ट आउने निश्चित जस्तै भइसकेको छ, त्यस कारण यो थर्ड भेरिएन्टबाट चाहिँ बस्नको लागि हामीले समयमै बढीभन्दा बढी चाहिँ सरसानहरू सबैजना सचेत हुनु पऱ्यो। जनस्वास्थ्य सम्बन्धी विज्ञले भनेको सुझावहरूलाई पालना गर्नु पऱ्यो र सरकारलाई चाहिँ सहयोग गर्नु पऱ्यो। भारतसँग सिमाना जोडिएको प्रदेशहरूमा भारतबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा नेपाल प्रवेश गराई कोरोनाको लक्षण देखिएका शङ्कास्पद मानिसहरूको स्वास्थ्य परीक्षणको लागि सीमा नाकामा रहेका हेल्थ डेस्कमा पठाई कोरोना परीक्षणको व्यवस्था मिलाउनुका साथै सीमा प्रवेश गर्ने नेपाली नागरिक र भारत जाने भारतीय नागरिकहरूको सीमा नाकामा दैनिक अभिलेख व्यवस्थित गर्न नेपाल प्रहरी अन्य निकायसँग समन्वय गरी निरन्तर खटिरहेको छ। जोखिम न्यूनीकरणको लागि सीमा नाकाहरू जस्तै काक्रभिटा र रानीको उसमा जुन किसिमले हामीले यो होल्डिङ सेन्टरको साथसाथै काक्रभिटाको सीमामा चाहिँ हामीले हेल्प डेस्कहरू पनि हामीले सञ्चालन गरेका छौँ, जसमा नेपाल प्रहरी स्वास्थ्य प्रहरी लगायत स्वास्थ्यका कर्मचारीहरू उक्त स्थानमा बसेर त्यहाँ आवत जावत गर्ने मान्छेहरूको रेकर्ड राख्ने र उहाँहरूको स्वास्थ्य परीक्षणका लगायतका विभिन्न कुराहरू गरेर यस सीमाबाट नेपालभित्र छिर्ने नागरिकहरूलाई चाहिँ यकिन गरी उहाँहरूलाई कोभिडको कुनै किसिमका त्यस्ता सङ्क्रमण भएको छैन र यदि भइहालेको अवस्थामा पनि सम्बन्धित निकायहरूलाई खबर गरी उहाँहरूलाई आइसोलेसनमा राख्ने अथवा अस्पताल पठाउने त्यो किसिमको व्यवस्थाहरू चाहिँ हामीले अहिले सञ्चालन गरेका छौँ। जुनसुकै अवस्थामा पनि कोरोना महामारी विरुद्ध खटिने प्रहरी कर्मचारीहरूले तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी कार्य प्रकृति अनुसारको स्वास्थ्य सामग्रीहरू प्रयोग गरी आफ्नो जिम्मेवारीमा लागिरहेका छन्। यसबाहेक कोरोना महामारीमा प्रहरीको दैनिक काम कारवाहीहरू समेत निरन्तर रूपमा भइरहेको छ। बाढी पहिरो भूकम्प लगायत विभिन्न विपदको विपद व्यवस्थापनमा अग्रपङ्क्तिमा रहेर कार्य गर्दै आएको नेपाल प्रहरी आज विश्वव्यापी रूपमा फैलिँदै आएको कोभिड 19 सङ्क्रमण नियन्त्रण रोकथामका लागि अहिले अग्रपङ्क्तिमा रहेर ड्युटी गर्दै आएको छ, जसका लागि विभिन्न सुरक्षा चुनौती त छँदै छन्, तर पनि हामी विभिन्न सेफ्टी मेजर्स अपनाएर यो कोरोना भाइरस नियन्त्रणका लागि हामी अवरात खटिरहेका छौँ। नेपाल प्रहरीले अपराध अनुसन्धान, आपद विपदको परिस्थिति लगायत महामारीको रूपमा फैलिएको कोरोनाको समयमा समेत निर्वाह गरेको जिम्मेवारीको बारेमा जनस्तरबाट आइरहेको सकारात्मक प्रतिक्रियाहरूले समेत नेपाल प्रहरीलाई थप ऊर्जा मिलेको छ। जोखिम भनेको अर्थात् सङ्क्रमण भनेको सबैलाई आफ्नो जिउको आफ्नो परिवारको सबभन्दा बढी माया हुन्छ। त्यस्तो बेलामा पनि प्रहरीले चाहिँ आफ्नो दिनरात आफ्नो ड्युटीमा खटिएर आम नागरिकलाई सेवा पुर्याइरहेको छ। यही कारणले गर्दा प्रहरी चाहिँ पछिल्लो समय आम नागरिकको साथी पनि बन्न सकेको होला। यसको लागि पनि म अझ विशेष धन्यवाद दिन चाहन्छु। मैले आफूलाई नयाँ जीवन पाएको अनुभव गरेको छु। यो कोरोना कोभिडलाई ख्याल नगरौँ, यो चाहिँ सामाजिक दूरी कायम राखौँ, मास्क लगाऊँ र समयसम्म हात धुनुपर्छ भन्ने सुझावका साथ म सम्पूर्ण सबैलाई सहयोग गर्ने सम्पूर्ण प्रहरीहरू सम्पूर्ण डक्टरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
आफ्नो घरको मान्छे होइन अब त्यसरी कोभिड भएर बितेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ. अब सँगैमा काका काकी आमालाई लागेको थियो होइन, अब बुवा खसेको एकतिर, यता इन्फेक्टेड तिनजना हुनुहुन्थ्यो घरमा अलरेडी होइन. हामीले घर पनि अब आइसोलेसनको लागि फाल्टै छुट्याएको थियौँ, तर अब त्यही समय त्यही सँगैमा होइन बार्नुपर्ने, चोखो खानुपर्ने, न हाम्रो घरमा सब्जी सागसब्जी छ, बाहिर गयो भने नदिने, फलफुल पसलेहरूले सबै तरकारी हुँदा पनि नदिने, फलफुल हुँदा पनि छोपेर राखिदिने, हुँदैन छैन सक्यो भने घर फर्काइदिने, हामीलाई त्यतिसम्म गरेको छ होइन. सँगैमा सन्तानकै मान्छेहरू पनि नचिन्ने अब, तर हामीलाई प्रहरी प्रशासनको सरहरूले एकदमै हेल्प गर्नुभयो होइन. त्यो बेला अब हामीलाई के चाहिन्छ, दही दुधहरू, अनि हामीले चोखो खानुपर्ने कुराहरू, फलफुलहरू होइन, अनि सागसब्जीहरू घरमा बाहिर लिएर आएर छोडिदिनुहुन्थ्यो. त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छौँ हामी, हाम्रो घरको परिवारहरू होइन. अहिलेको विषम परिस्थितिमा मास्क, सेनिटाइजर तथा स्वास्थ्य सामग्रीको कृत्रिम अभाव सृजना गरी कालो बजारी हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाल प्रहरीले यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासन तथा सरोकारवाला निकायहरूको समन्वयमा बजार अनुगमन गरी कालो बजारी गर्नेलाई कानुन बमोजिम कारवाही गरिरहेको छ. कोरोना संक्रमण भई पीसीआर नतिजा नेगेटिभ आइसकेपछि पुनः कोभिडकै लक्षणहरू पनि देखिन सक्दछ. तसर्थ कोरोना मुक्त भइसकेपछि पनि हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरी पूर्ण सतर्कता अपनाउनु अत्यन्त जरुरी छ. यो तेस्रो लहर जुन चाहिँ डेल्टा भेरिएन्टले गर्दाखेरि अझ त्यसको रूप असामान्य हुन्छ, मान्छेको डेथ रेट पनि बढ्न सक्ने अवस्था आउँछ होइन. मान्छे को इन्फेक्सन रेट, अस्पताल जाने रेटदेखि लिएर मृत्यु हुने रेट पनि असामान्य हुने देखिन्छ, जसले गर्दाखेरि हामी अहिले पनि रिल्याक्स हुनुपर्ने आवश्यकता छैन, हामी अझै पनि सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ. भ्याक्सिन एक लगाइसकेपछि पनि भनौँ न, त्यो भ्याक्सिनले त काम गर्नु पर्यो आफ्नो शरीरमा. भ्याक्सिन काम गर्नको लागि कमसेकम 7 दिन जति टाइम लाउँछ हो. त्यो 7 दिनपछि चाहिँ बडीमा इम्युनिटी डेभलप सुरु गर्न थाल्छ, एन्टिबडी डेभलप गर्न सुरु हुन थाल्छ, र त्यो एन्टिबडीले केही हदसम्म प्रोटेक्ट गर्छ. तर पुरै चाहिँ अहिलेसम्म हामीलाई कुनै अनुसन्धानले भनेको छैन कि पुरै प्रोटेक्ट गर्छ. त्यही भएर खोप एकचोटि लगाइसकेपछि पनि हामीले अब मलाई कुनै पनि किसिमको कोरोना भाइरसले गर्दाखेरि इन्फेक्सन हुँदैन भन्ने चाहिँ सोच्नु सरासर गलत हो. तोकिएको स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पालना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो. कोरोना भाइरसलाई साधारण ख्यालथट्टाको रूपमा नलियौँ. यस महामारी विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रही खटिने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूको प्रयासले मात्र सम्भव नहुने हुँदा यसको लागि स्थानीय तह, नागरिक समूह, आम नागरिक र बुद्धिजीवीहरूको साथ र सहयोगको आवश्यकता छ. देश र जनताको नाममा शपथ लिएको नेपाल प्रहरी जस्तो सुकै परिस्थितिमा समेत अहोरात र खटिन तम तयार छ. जय नेपाल. प्रहरी कार्यक्रम आजलाई यति नै. यहाँलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ. पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी, र मोबाइल सम्पर्कका लागि 98 5 26 94 444. त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ. हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रममा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. तपाईँको सत्ता सुखद रहोस्. नमस्ते. जय नेपाल. I'm